सर्वप्रथम सबैलाई छेदेलो आज 10 वर्षको अन्तरपछि हामी आज किन आयौं र यस विषय लिएर धेरैलाई कस्तो कस्तो पनि भइरहेको छ हाम्रो संगठनमा पनि किनभने देखि 10 वर्षको अन्तरमा यो संगठनले के काम गर्यो आएको हिसाब हामी आज उहाँले राख्नुभयो र सँगसँगै म कुरुङ समाजको तर्फबाट के भन्छु भने हाम्रो मुद्दा एउटै एजेन्डा हो एसटी र ट्राइबल जब जब पहाडको गोर्खाले जे पनि डिमान्ड गर्छ हामी अलगै छुटिन्छौँ त्यसै लागि हामी डुवर्सको 11 जनजाति एकै मुस्त भएर आज किन हामी एकजुट हुँदैछौँ ताकि भविष्यमा पनि हामी नछोड्यौँ केही पनि काम गर्न हामी छोडिन्छौँ र डुवर्समा चाहिँ हामी एकमुष्ट हुन सक्दैनौँ त्यसै कारणले आज यो जुन चाहिँ गोर्खा डुवर्स गोर्खा ट्राइबल स्टार डिमान्ड कमिटी छ उहाँलाई बलियो बनाउनको निम्ति हेमा हाम्रो 11 जनजातिका सबैजना उहाँहरू हाम्रो इन्जिन हुनुहुन्छ हामी पछि गब्बाको तर्फमा हामी अघि आउनुपर्छ र अर्को कुरो के भन्छु भने हामीले 10 वर्ष यो संगठनलाई चलाएको पश्चात जबसम्म हामीले फर्कै गर्दैनौँ तबसम्म यो संगठनलाई हामीले अझै बलियो बनाउने हामी एउटा चाहना गरेका छौँ किनभनेदेखि हामीले कोही पनि नानीलाई जन्माएपछि हामीले शिक्षा दिएपछि त्यो नानीलाई हामीले दिन त्यो जग्गा पुऱ्याउने हाम्रो एउटा लक्ष्य हुन्छ त्यसै गरी यो संगठनलाई हामीले जोग दिएर निरन्तर रूपमा अघि बढाएर जबसम्म हाम्रो जुन चाहिँ हाम्रो चाहना छ त्यहाँ हामीले अगर फत्तै हुन सकेन भने यो बिचमा हामीले छोडेछ भने हामी कतै न कतै हामी एउटा त्यसै त हामीलाई विदेशीको लान्छा लाउँदैछ र कसैले एउटा मौकाको फाइदा पाउँछ भन्ने एउटा सन्देश जान्छ र त्यसैले गर्दा यो कमिटीलाई कसरी अघि बढाउने र कसरी बलियो बनाउने र कसरी सङ्ग्रह गर्ने सर्वप्रथम त हेर्नुहोस् आज यहाँ पनि एउटा खर्चको कुरा आउँछ यो संगठन व्यक्तिगत एकजना होइन किनभने खर्च बिनाको कुनै कुरो चल्दैन आज हामीमा पनि आज 20 किलोमिटरबाट आउँछ भने 100 रुपियाँ खर्च छ र सर्वप्रथम हामीले फन्डको दरकार छ र पैसाको कुरा आउने बित्तिकै हाम्रो जाति धेरै ब्याङ्क हुन्छ र जातिको लागि हामीले यसपालि धेरै उयो भनिहाल्नु हाम्रो किशोरज्यूले हामीले रातभरि देउसी खेलेर यो डुवर्सलाई हामीले जगाउनका लागि हामी 15 जनजाति मिलेर रातैभरि हेर्नुहोस् देउसी खेलेर एउटा फन्डको लागि गऱ्यौँ व्यक्तिगत हामीले कसैलाई पनि हामीले इन्डिभिजुअल बाँडेनौँ किनभने त्यो फन्ड मोटामोटी 30-35 हजार जति कलेक्सन भएको थियो यही जातिको निम्ति र यसै गरी हामी सम्पूर्णमा सबैको एउटा जोग हुनुपर्छ र आज जसरी आउनुभयो त्यसरी नै हामीले अबको कोही दिनपछि आफ्ना आफ्ना संगठनमा यसलाई हामीले चर्चा गरेर कोही पनि पोलिटिकलको हिसाबमा नगर्ने यहाँ पोलिटिकलको सिस्टमै छैन भोलि दिनमा कसैले एउटा पोलिटिकलको बेनिफिट लिन सक्छ त्यसमा हामीलाई कसैले कुरा तान्ने काम पनि गर्छ त्यस्तै भएर आज पहाडबाट हामी छोडिदिन्छौँ किन पहाडले उहाँ जब जब जनजातिको कुरा अघि गरिहाल्नु भयो हामी डुवर्स आयो नै छोडिदिन्छौँ प्रत्येक कुनै पनि यसमा किनभने हामी एक त हुन सकेको छैन नि त हामी कुनै पनि काम छैन आज हामीले यो कमिटी सङ्गठन 10 वर्षको जन्मिएको विशेष गरेर धेरैलाई थाहा पनि छैन यो कार्यक्रमले के गर्यो आज उहाँले स्पष्ट भनिदिनु भयो यो जग्गा पुग्नु भयो जस्तै एउटा किताबको कुरो धेरै दुःख लाग्यो मैले यो कुन विषय लिएर हिजोदेखि हाम्रो दार्जिलिङमा धेरै खुल्दोखेर भुइँचालो आएको छ किनभने हामी ट्रस्टमा काम गर्ने हो सङ्गठनको विषय लिएर तर जसले लेख्दैछ उहाँ चाहिँ एउटा हाम्रो पोलिटिकलको सेयरमा बस्नु भएको छ हामीले धेरै कुरा गऱ्यौँ र बेसी कुरा गर्न फाइदा छैन मेरो एउटा अनुरोध यस कमिटीलाई गुरुङ सङ्गठनबाट सुचारु रूपमा अघि बढाउने आन्तरिक हिराबाट हामी समर्थन गर्छौँ जबकि हामीले जबसम्म यो जुन चाहिँ चाहना छ तबसम्म फत्तै गरिँदैन तबसम्म हामीलाई जारी राख्ने गर्नु भन्ने म अनुरोध गर्छु यसरी